अस्ट्रेलिया बस्यो भने होइन खाना चाहिँ मैले चाहिँ 1 वर्ष चाहिँ 1 वर्ष के 2 वर्ष यो टिफिनको बट्टामा खाना खाएको छु क्या। हाम्रो मर्निङमा काम हुन्थ्यो नि त ग्राडीमा, अनि त्यहाँ जहिले टिफिनको बट्टामा खाना लगेर जानुपर्ने अनि खानुपर्ने। अनि एउटा प्रब्लम चाहिँ के भने मेरोमा भिडियो आउने कि जहिले फेरि प्लास्टिकको भाँडामा खाना खायो भने क्यान्सर हुन्छ भनेर। त के गर्नु, काम छोडिसकेपछि पनि खुर्सानीका चौधरी स्टाइलमा यो वाला अचार हो, यो आमाको अचार हो अरे कि फेरि यो खाने हो। अब काममा दौडिने हो फेरि। अस्ट्रेलिया जहाँसुकै होस्, लाइफ इज लाइफ ब्रो। त्यही भएर अहिले तपाईँको अस्ट्रेलिया आउने ट्राई गर्दै हुनुहुन्छ र भिजा लागिरहेन भने डोन्ट टेक स्ट्रेस के। यहाँ आएर पनि केही हुनेवाला छैन, जिन्दगी बदलिनेवाला छैन। खाने भातै हो, जाने घाटै हो क्या। सो खुसी हुनुहुन्छ भने चाहिँ लाइफमा हुनुपर्ने भनेको खुसी हो। अनि खुसी हुन चाहिँ जहाँ पनि सकिन्छ, र डिसाइड गर्नु पऱ्यो कि म खुसी हुन्छु भनेर। लाइफको गोल पनि के होला र अरू 2टा गोल त होला नि लाइफको, होइन र? एउटा बाँच्ने, एउटा खुसी रहने। फेरि बाँच्नेवाला गोल चाहिँ फेरि क्यान्सल आउट हुनु भएन है। फेरि खुसी हुने तरिका डिफ्रेन्टहरू पनि हुनसक्छन्, तर खुसी हुने भन्नु मतलब बाँच्ने र खुसी हुने क्या। यही हो लाइफको गोल, मलाई चाहिँ त्यही लाग्छ है। तपाईँलाई के लाग्छ? वाट इज द मिनिङ अफ लाइफ?